विभागीय टीम नेपाल पुलिस क्लबले जारी शहीद स्मारक ए डिभिजन लिगमा दोस्रो जित निकालेको छ। पुलिसले रेलिगेसन जोनमा रहेको च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। दशरथ रङ्गशालामा भएको खेलको दोस्रो मिनटमा नै सुमन लामाको कर्नरमा सुमन सुवेदी हुँदै आएको हेडरमा अजित भण्डारीको हेडरलाई च्यासलका गोलकिपर अर्पण कार्कीले बचाएका थिए। 24 मिनटमा तेज तामाङको पेनाल्टी बक्स बाहिरबाटको प्रहार पोस्टको नजिकैबाट बाहिरिएको थियो। 37 मिनटमा पुलिसले खेलमा अग्रता बनायो। उसका लागि रवि पासवानले गोल गरे। निरकुमार राईको पासमा रविले गरेको क्रस दोस्रो बार च्याप्दै गोलमा परिणत हुँदा गोल रक्षक अर्पण कार्कीले बचाउने कोसिस गरे पनि सफल हुन सकेनन्। एकाउन्न मिनटमा कमल श्रेष्ठको फ्रिकिकमा पुलिसका गोलरक्षक शत्रुघ्न कुमार चौधरीले पञ्च गर्दै बचाए। 53 मिनटमा च्यासलले खेल बराबरी गर्न सफल भयो। रमेश बर्तोलालाई पेनाल्टी बक्समा लडाएपछि पाएको पेनाल्टीमा मौसाले गोल गर्न सफल भयो। उनान्सत्तरीौँ मिनटमा रविले व्यक्तिगत दोस्रो गोल गर्दै पुलिसलाई 2-1 अगाडि राखे। सुमन लामाको पासमा रविले कप्तान विराज महर्जनलाई बिट गर्दै दोस्रो ब्याट च्यापेर प्रहार गरेको बल गोलमा परिणत भएको थियो। बयासी मिनटमा कमल श्रेष्ठको कर्नरमा अभिषेक लिम्बुको हेडर क्रसबारबाट बाहिरिएको थियो। 87 मिनटमा विकास मिराग्लियाको प्रहारमा कर्णलिम्बुले अवसर पाए पनि गोल गर्न सकेनन्। इन्जुरी समयको थप गरिएको 14 मिनटमा यानी केचाको प्रहार हेमन्त श्रेष्ठलाई डिफ्लेक्ट हुँदै पोलमा लागेर बाहिरिँदा च्यासल बराबरी गर्नबाट चुकेको थियो। त्यसको लगत्तै कर्नरमा अभिषेकको हेडर सदुपयोग गर्न नसक्दा च्यासल 2-1 पराजित हुन पुग्यो। यो जितपछि पुलिस 9 खेलबाट 10 अङ्क जोडेर 10 स्थानमा उक्लिएको छ। समान 10 अङ्क रहे पनि एपिएफ गोल अन्तरका आधारमा 9 स्थानमा छ। च्यासलको भने जारी लिगमा यो 6 हार हो। अब उसलाई रेलिगेसनबाट बस्नका लागि बाँकी 4 खेल जितेर मात्र पुग्ने छैन, अरू टोलीको नतिजाको पनि भर पर्नुपर्ने छ।